नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। संसद जनताका समस्या उठाउने थलो हो। सांसद कानून निर्माता मात्र होइनन्, उनीहरू जनताबाट निर्वाचित प्रतिनिधि पनि हुन्। यति बेला संघीय संसदको अधिवेशन जारी छ। अधिवेशनमा किसानले मल नपाएको मुद्दादेखि राजधानीको फोहोर नउठेको विषयले समेत प्रवेश पाएको छ। महँगी लगायतका जनताका प्रत्यक्ष सरोकारका विषयमा सांसदहरूले सरकारलाई झकझगाइरहेका छन्, तर दुर्भाग्य सरकारले यी मुद्दामा गम्भीरता देखाएको छैन। यतिसम्म कि प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत छलफलमा समेत मन्त्रीहरू अनुपस्थित छन्। बजेटबारे छलफल भइरहँदा अर्थमन्त्री उपस्थिति नहुँदा संसदमा हंगामा नै मचियो। प्रधानमन्त्री लगायतका शीर्ष नेताहरू त संसदमा अनुपस्थित हुने पुरानै रोग हो। यो प्रतिनिधि सभा 2 पटक विघटन भएर पनि अदालतद्वारा बेउताइएको हो। कम्तीमा मौजुदा प्रतिनिधि सभाको आवश्यकता र औचित्य देख्नेहरूले संसद बैठकमा गरिमामय उपस्थिति देखाउनै पर्ने हो। संसदीय शासन व्यवस्थामा यस खालको प्रवृत्ति शोभनीय होइन अनि संसदमा उठेका जनताका सवाल एक कालले सुन्ने र अर्को कालले उडाउने प्रवृत्तिको पनि अन्त्य हुनैपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सीमा सुरक्षाको जिम्मेवारी बारे नेपाल प्रहरी र सशस्त्र प्रहरीको मनमुटाव। क्षेत्राधिकार प्रष्ट नहुँदा 2 निकायबीच समन्वयमा कठिनाई, समस्या समाधान गर्न विज्ञको सुझाव। संघ र प्रदेशको निर्वाचन अघि नै पार्टीको कमजोरी सच्चिनुपर्ने आवाज एमालेमा बलियो बन्दै। स्थानीय निर्वाचनको नतिजाबाट पाठ नसिके अवस्था झनै खस्कने विश्लेषण। आज पनि छुट्टा छुट्टै प्रतिस्पर्धा गर्ने हो भने कसैले नेकपा एमालेलाई सक्छ र? निरन्तर ओह्रालो लागेको शेयर बजार सुधार्न सरकारवाला निकायको चासो। तरलता अभाव नहटेसम्म बजारले लय समाप्न नसक्ने निष्कर्ष। जवाबदेहिता सहितको स्वायत्तताको उपभोग गर्न हार्दिक अपिल गर्छ। राष्ट्र ब्याङ्कद्वारा आयातमा गरिएको कडाईमा पुनरावलोकन। 7% मार्जिनमा सुपारी, मरिच र छोकडा आयात गर्न सकिने। औद्योगिक कच्चा वस्तुको आयात भने खुकुलो। र युरोपियन युनियनले सन् 2035 पछि कार्बन उत्सर्जन गर्ने सवारीमा पूर्ण प्रतिबन्ध लगाउने निर्णयले विद्युतीय सवारीको प्रयोग र उत्पादनलाई बढावा दिने विश्वास। हामी निरन्तर न्यूजमा छौं। सीमा सुरक्षा गम्भीर विषय हो। अझ नेपाल जस्तो भौगोलिक अवस्थिति भएको मुलुकका लागि त यो संवेदनशील विषय समेत हो। सोही कारण सरकारले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई खटाएको छ। सरकारको उद्देश्य सुरक्षामा कुनै किसिमको कमजोरी नहोस् भन्ने हो। तर सो जिम्मेवारी पाएका प्रहरी र सशस्त्रमा बेला बखत क्षेत्राधिकार सम्बन्धी विवाद आउने गरेको छ। एक रिपोर्ट। यति बेला सीमा क्षेत्रमा आपराधिक गतिविधिको दर बढिरहेको छ। सीमा क्षेत्रको सुरक्षाका लागि सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै निकायलाई खटाए पनि अवस्था अपेक्षाकृत सुधार हुन सकेको छैन। दुवै निकायले यो अवस्थालाई नियन्त्रण गर्ने जिम्मेवारी पाएको भए पनि एक अर्काको क्षेत्राधिकारको विषयमा मनमुटाव राख्दा अवस्था बिग्रेको देखिन्छ। कतिपय घटनामा सशस्त्रले कुनै अपराधीलाई नियन्त्रणमा लिँदा समेत 2 पक्षबीच समन्वय नहुने मात्र होइन, विवादको अवस्था नै बन्ने गरेको छ।
सीमा क्षेत्रका जिल्लाहरूमा आपराधिक गतिविधि भएमा त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारीमा सशस्त्रको नै हो। तर सशस्त्रसँग अभियुक्तलाई पक्राउ गरेपछि थप कारबाही गर्ने अधिकार नभएकाले नेपाल प्रहरीलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर अभियुक्त पक्राउ गर्ने जिम्मेवारी आफ्नो रहेको भन्दै नेपाल प्रहरीले सशस्त्रले हस्तान्तरण गरेका अभियुक्तलाई हिरासतमा लिन नचाहँदा दुई निकायबीच टसल हुने गरेको हो। दुई निकायको क्षेत्राधिकार प्रष्ट नपारिएकाले यस खाले समस्या आएको विज्ञ बताउँछन्। पुलिससँग चित्त नबुझेपछि पुलिसका जिम्मेवारी एपीएफलाई दिँदैन, एपीएफसँग चित्त नबुझेपछि एपीएफको जिम्मेवारी जुन पुलिसलाई दिँदैन। जुन हल्का यो बुझाइ छ नि, यो के भन्छ, यो गलत बुझाइ छ नि यो राजनीतिकहरूको मन्त्रीहरूको, त्यसमा चाहिँ नियन्त्रण गर्नुपर्छ। यसले गर्दा के भएको छ भने तपाईँको यो खुलेर आइदिन्छ कि यो दुईवटा एजेन्सी फेरि हतियार बोकेका एजेन्सीहरू हुन् होइन, हात हतियारसहितका ऐन नियम सहित जिम्मेवारी लिएका एजेन्सीहरू हुन्। यस्ता अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्दाखेरि यसले राम्रो रिजल्ट चाहिँ दिँदैन। फेरि सशस्त्र प्रहरी बल तपाईँहरूको बोर्डरको लागि स्ट्रङली लगाउनु तपाईँको जिम्मा भनेर सरकारले पनि उनीहरूले दण्ड हान्न सकिन्छ। अहिले प्रहरीलाई पनि ल तपाईँहरूको इन्टरनल कन्फ्लिक्टमा तपाईँहरूको पुनः जिम्मेवारी इन्भेस्टिगेसन क्राइम प्याटर्न जुन स्थानीय जनतालाई सूचना सबैतिर एउटा निर्दिष्ट तरिकाले गभर्मेन्टले स्ट्रङली आदेश दिएको खण्डमा मात्र यो सम्भव हुन्छ। विगतमा पनि यी दुई निकाय बीच क्षेत्राधिकार सम्बन्धी विवाद हुने गरेको थियो। विशेष गरी आइजिपी सन्त कुमार बस्नेतको पालामा सशस्त्रले नेपाल प्रहरीको क्षेत्राधिकार मिचेको भन्दै विवाद सुरु भएको हो। इन्टरपोलको कार्यक्रममा सशस्त्र प्रहरी सहभागी भएपछि सुरु भएको तिक्ततापूर्ण सम्बन्ध दुवै निकायको नेतृत्व तहदेखि तल्लो तहसम्म पुगेको थियो। दुवै निकाय बीचको तिक्ततापूर्ण सम्बन्धका कारण विविध रहेको पूर्व गृह सचिव चण्डी प्रसाद श्रेष्ठको ठहर छ। अनावश्यक कुरामा चाहिँ एकले अर्कालाई चाहिँ हस्तक्षेप गर्न सक्ने खोज्ने अनि पर्सनालिटी क्लासेसको लागि तैँले समाज ल्याएको मैले किन थुनिदिने भने न्यू खोज्ने, अनि त्यो मैले पो समात्ने भने ड्युटी बसिया छ सशस्त्र प्रहरी अनि नेपाल प्रहरीले समात्ने ल आइज समात भनेर चाहिँ वरिपरि घेरेर बस्छ। त्यो तोरा सरासर गलत हो। नेपाल प्रहरीले पक्रिने होइन, सशस्त्रले पक्रिने हो। उसले पक्रिएर लगेको मान्छेलाई कारबाही कानुनी कारबाही नेपाल प्रहरीले गरिदिनुपर्छ। मुलुकको दुई प्रमुख सुरक्षा निकायबीच क्षेत्राधिकारको विषयमा विवाद हुनु राम्रो विषय होइन। दुवैको कार्यक्षेत्र सुरक्षासँग जोडिएकाले दुवै पक्षले विवादको अन्त्य गर्न सघन रूपमा पहल गर्नुपर्छ। यस्तै सरकारले पनि यी दुई निकायबीच रहेको क्षेत्राधिकार सम्बन्धी अन्यलाई हटाउँदै सहज वातावरण निर्माण गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन नसकेको निष्कर्ष निकालेको छ। बिहिबार एक कार्यक्रममा कांग्रेस नेता प्रदीप पौडेलले सो कुरा बताएका हुन्। कांग्रेसले गठन गरेको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिका संयोजक समेत रहेका उनले गठबन्धनको सम्बन्धमा पार्टीभित्रै फरक धारणा रहेकोले यो प्रभावकारी हुन नसकेको बताएका हुन्। गठबन्धन पनि प्रभावकारी हुन सकेन। त्योभन्दा बढी चाहिँ हाम्रो कांग्रेस पार्टीको सम्पूर्ण शक्ति नेपाली कांग्रेसलाई जिताउनका निम्ति हामीले खर्चिने स्थिति निर्माण गर्न सकेनौँ। त्यसैले पहिला त हाम्रो सम्पूर्ण शक्तिलाई नेपाली कांग्रेसको उम्मेदवार जिताउनका निम्ति खर्चिने परिस्थिति हामी निर्माण गरौँ। त्यसपछि थप उपलब्धिका निम्ति गठबन्धन गर्ने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। गठबन्धन गर्दा चाहिँ पार्टीभित्र सम्पूर्ण नेता त्यो कुरामा सहमत भएको, एउटै धारणा आउने गरी अगाडि बढ्ने स्थिति हुनुपर्छ। कन्फ्युजन भएको, फरक कुरा गरेको स्थितिले गठबन्धनलाई पनि प्रभावकारी बनाउन सकेन। उनले पार्टीभित्रकै सम्पूर्ण शक्ति पार्टीलाई जिताउनका लागि नलागेको पनि बताए। सो उपसमितिले स्थानीय तह निर्वाचनको अध्ययन र विश्लेषण गरेर पार्टीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार नेपाली कांग्रेसले 141 स्थानमा नगर प्रमुख, 188 स्थानमा गाउँपालिका अध्यक्ष, 110 स्थानमा नगर उपप्रमुख र 190 स्थानमा गाउँपालिका उपाध्यक्ष जितेको छ। त्यसैगरी 2665 वडा अध्यक्ष, 2606 महिला सदस्य, 2551 दलित महिला सदस्य र 5307 खुला सदस्य जितेको छ।
कुनै समय सङ्घदेखि प्रदेशसम्मको सरकारको नेतृत्व गरेको नेकपा एमाले स्थानीय तहको निर्वाचन गतिलो नतिजा हात पार्न सकेन। संख्याका आधारमा एमाले दोस्रो दल बन्न सफल भए पनि विगतको तुलनामा थुप्रै स्थान गुमाउन बाध्य पनि भयो। 5 दलीय गठबन्धनलाई धुलीसात पार्ने लक्ष्यसहित निर्वाचनमा होमिए पनि नतिजा प्रतिकूल हुनुको कारण पार्टीभित्रको आन्तरिक द्वन्द्व, विभाजन लगायतका कारण रहेको देखिन्छ। एक रिपोर्ट। गत स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले यसपटकको नतिजापछि भने सानो आकारमा खुम्चिएको छ। विगतमा स्थानीय तहदेखि प्रदेश हुँदै संघसम्म नै एमालेको बलियो पकड रहेको थियो। मुलुकका 7 प्रदेशमध्ये 6 प्रदेशमा तत्कालीन नेकपाको सरकार थियो। 6 प्रदेशमध्ये पनि 4वटा प्रदेशमा नेकपा एमाले एक्लैको सरकार थियो। तर सरकार गठन भएको 3 वर्ष पुग्दा नपुग्दै संघ र प्रदेशमा एमाले सरकार गुमाउँदै गयो। अवस्था यस्तोसम्म बन्न पुग्यो कि कुनै बेला सबैभन्दा ठूलो दलको हैसियतमा सरकार चलाएको एमाले प्रतिपक्षको बेन्चमा थन्किन पुगेको छ। एमालेको असफलताको यात्रा यतिमा मात्रै रोकिएन। विक्रम सम्वत 2074 सालमा 3 चरणमा भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 35,221 पद मध्ये 14,100 पद अर्थात् 40.03% पदमा जित हात पारेको थियो। तर यो पटकको स्थानीय तहको निर्वाचनमा एमालेको जनमत घटेको छ। यस निर्वाचनमा 11,892 पदमा एमाले खुम्चिएको छ, जुन कुल सिट संख्याको 33.76% मात्र हुन आउँछ। 5 वर्षको अन्तरालमा नै एमालेको जनमत नराम्रोसँग खुम्चिनुलाई पार्टीको आन्तरिक द्वन्द्व, पार्टी विभाजनको असर र सत्ता गठबन्धनको चुनावी तालमेललाई मानिएको छ। स्थानीय तहको निर्वाचनको कुरा अत्यन्त महत्त्वपूर्ण हो र यसका धेरै आयामहरू छन्। त्यसैले यसलाई पार्टीभित्रको संगठनात्मक स्थिति, अन्य दलहरूको अवस्था, प्रशासनिक गतिविधि, निर्वाचन आयोगले गरेका क्रियाकलापहरूले गरेका धेरै समग्रतामा हेर्नुपर्छ। त्यसकारण यस्तो कुराको कुनै पनि दलले गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। नेकपा एमाले त विगतमा यस्ता खालका कुनै पनि परिघटना गर्दा अत्यन्त सूक्ष्म रूपले गम्भीर रूपमा विश्लेषण गरेर अगाडि बढेको पार्टी हो। यसपटकको नेकपा एमालेको सिट कम हुनुमा अरू कुनै शक्तिभन्दा पनि नेकपा एमाले भित्रैको नेताहरूको मनमुटाव, गुटबन्दीपूर्ण व्यवहार, मेरो तेरो आँखा गर्ने, सही मान्छेलाई निर्वाचनमा टिकट नदिने, आज पनि छुट्टा छुट्टै प्रतिस्पर्धा गर्ने हो भने कसैले नेकपा एमालेलाई सक्छ र? 5-5वटा गठबन्धन भएर आउँदा पनि नेकपा एमालेको जुन पोजिसन छ, हामी धेरै खस्केको भन्दा मतको हिसाबले हामी खस्केकै छैनौँ, जस्ताको तस्तै मत बरु बढेको छ। 2074 को स्थानीय तहको निर्वाचनमा एमाले विजयी। प्रमुख 123, उपप्रमुख 137, अध्यक्ष 171, उपाध्यक्ष 194, वडाध्यक्ष 2560, महिला सदस्य 2777, दलित महिला सदस्य 2680, सदस्य 5458, जम्मा 14100। 2079 को स्थानीय तहको निर्वाचनमा एमाले विजयी। प्रमुख 82, उपप्रमुख 114, अध्यक्ष 123, उपाध्यक्ष 126, वडाध्यक्ष 2139, महिला सदस्य 2345, दलित महिला सदस्य 2288, सदस्य 4684, जम्मा 11892। पार्टीको आन्तरिक विवाद, फुट लगायतको कारणले निर्वाचन नतिजाका आधारमा एमाले पछि परेको प्रश्न छ। तर एमाले अझै पनि हारको कारण सरकारको धाँधली लगायतका अन्य विषयलाई देखाउँदै वास्तविक कारणलाई व्यवस्था गरिरहेको छ। यस्तो अवस्थामा अबको केही समयमा हुने प्रदेश र संघको निर्वाचनमा एमाले आफ्नो पुरानो विरासत फर्काउन सक्छ कि सक्दैन भन्ने विषयलाई चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले माध्यमिक तहको शिक्षालाई निःशुल्क गर्न नसके शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आवश्यकता नरहने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद सुवालले माध्यमिक तहको शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्ने बताउँदै यस्तो हुन नसके शिक्षा मन्त्रालयको आवश्यकता नरहेको भनाइराखेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निःशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निःशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने ठोस कार्यक्रम नआएको आरोप लगाएकी छिन्। शिक्षालाई समयानुकूल वैज्ञानिक बनाउने योजना सरकारसँग नरहेको उनको भनाइ छ। शिक्षा सम्बन्धी शिक्षा वास्तवमै भन्ने भने देशको मेरुदण्ड हो र त्यो विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने कुनै कार्यक्रम ठोस ल्याउन सकेको छैन। निजीकरण, यो व्यापारीकरण र माफियाकरण रोक्ने कुनै ठोस योजना छैन। सबैभन्दा बढी त्यहाँनिर त्यो कार्यक्रमहरूलाई रोक्ने किसिमको आउनुपर्ने ठोस कार्यक्रम आउन सकेको छैन। नेकपा एमालेका सांसद यज्ञराज सुनुवारले संघीय शिक्षा ऐनको अभावमा विश्वविद्यालय र विद्यालयहरू अस्तव्यस्त बनिरहेको टिप्पणी गरे। उनले त्रिभुवन विश्वविद्यालयमा सरकारकै संरक्षणमा तालाबन्दी गरिएको आरोप समेत लगाए। शिक्षा क्षेत्र अस्तव्यस्त बनिरहेको छ। आज यतिका वर्ष भयो हामी राज्यको पुनर्संरचना गरेको र नयाँ संविधान जारी गरेको, तर आज संघीय शिक्षा ऐनको अभावमा हाम्रो विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू अस्तव्यस्त बनिरहेका छन्। आज सिटिभिटी एकातिर दौडिरहेको छ, त्यसै गरी विश्वविद्यालयहरू आफ्नै ढङ्गले सञ्चालन भइरहेका छन्। नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकले संसदप्रति जवाफदेहिता नभएको भन्दै मन्त्री र सरकारको आलोचना गरे। संसदमा बजेटमाथि छलफल भइरहेको भए पनि मन्त्रीहरू विदेश सैरमा रहेको भन्दै उनले कटाक्ष गरे। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाफदेहिता देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाफदेही नभएको, किन होला जनताप्रति जवाफदेही नभएको? यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन। सभामुख महोदय, यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाफदेहिता नबोक्ने कुरालाई किन अनौठो मान्नु पर्यो? एमालेका सांसद भीम रावलले संसदबाट एमसीसी सम्झौतालाई 12 बुँदे व्याख्यात्मक घोषणासहित पास गरेर सो घोषणालाई सम्झौताको अङ्ग बनाइएको भनिए पनि अङ्ग बनेको पत्र नआएको औल्याए। व्याख्यात्मक घोषणा गरेका छौँ, त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ। उनले सरकार संसदप्रति अनुत्तरदायी भएको आरोप लगाउँदै यो शैलीले अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्न नसकिने समेत दावी गरे। सरकार र बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समिति बीच शुक्रबार वार्ता हुने भएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा देखिएको समस्या समाधानका लागि शहरी विकास मन्त्रालय र सरकार समिति बीच वार्ता हुन लागेको हो। वार्तामा सङ्घर्ष समिति, नुवाकोट ककनी गाउँपालिका, धादिङको धुनीबेसी नगरपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष, प्रभावित स्थानीय प्रतिनिधिहरूको सहभागिता रहनेछ। सरकार र काठमाडौँ महानगरपालिकाले विगतको सहमति र सम्झौता कार्यान्वयन नगरेको भन्दै सङ्घर्ष समितिले फोहोर विसर्जन गर्न दिएका छैनन्। उनीहरूले बुधबार फोहोर लिएर बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइटमा गएको झण्डै 150 ट्रकहरू फर्काइदिएका थिए। ठूलो संख्यामा स्थानीयवासी सडकमा उत्रिएपछि फोहोर बोकेका ट्रकहरूलाई उनीहरूले अवरोध गरेका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि 3 सेल अश्रु ग्यास पनि प्रहार गरेका थिए। बिहिबार पनि प्रहरीलाई प्रतिकार गर्न र फोहोरका ट्रक आएमा प्रवेश नदिने भन्दै उनीहरू ढुङ्गा मुढासहित बसेका थिए। काठमाडौँ महानगरपालिकाका अनुसार मंगलबार 14 गतेपछि स्थानीय अवरोधका कारण उपत्यकाको फोहोर ढुवानी रोकिएको छ, जसकारण उपत्यकाका ठाउँ ठाउँमा फोहोर थुप्रिएका छन् भने दुर्गन्ध फैलिरहेको छ। हामी निरन्तर न्यूजमा छौं। 2039 सालमा तत्कालीन सरकारको आग्रहमा चाइना सरकारले निर्माण गरिदिएको भृकुटी कागज कारखाना हाल खण्डहरमा परिणत भएको छ। देशमा औद्योगिक तथा आर्थिक विकाससँगै रोजगारीको अवसर सृजना होस् भन्ने उद्देश्यका साथ स्थापित उद्योगको अवस्था खस्किएको हो। राजनीतिक दलहरूले सो कारखानालाई भर्ती केन्द्र बनाउँदा उद्योग त धराशयी भयो नै, सरकारको ठूलो लगानी समेत खेर गयो। एक रिपोर्ट। कुनै समय देशकै नमुना कारखानाको परिचय पाएको नवलपरासी गैडाकोट अवस्थित भृकुटी कागज कारखानाको अवस्था दयनीय भएको छ। राज्य सञ्चालकहरूको अदूरदर्शिताका कारण राज्यको ठूलो लगानी गरिएको कारखाना खण्डहरको रूपमा परिणत भएको हो।
तत्कालीन सरकारको आग्रहमा 2039 सालमा चाइना सरकारले नवलपरासीको गैंडाकोटमा करिब 52 बिघा क्षेत्रफलमा यो कागज कारखानाको निर्माण गरिदिएको थियो। विक्रम सम्वत 2041 सालबाट सञ्चालनमा आएको यस कागज कारखानाले 24 घण्टामा 10 टन गुणस्तरीय कागज उत्पादन गर्नुका साथै करिब 1000 जनालाई प्रत्यक्ष रोजगारी पनि दिँदै आइरहेको थियो। तर कारखानालाई निजीकरणको नाममा सरकारले कारखानालाई कौडीको भावमा बेचिदियो। सुरुमा स्थापना गर्दाखेरिमा पनि यो सेकेन्ड ह्यान्डको मेसिनहरू ल्याएर फिट गरेको हुँदा अहिले त झन् अब यो कामै नलाग्ने अवस्थामा छ। अब उद्योग सञ्चालन हुन सक्दैन। उद्योगको अलावा सरकारले केही सोच्यो भने त्यहाँ हुन सक्ला। जे भए पनि अहिले हामी मजदुरको चाहिँ सबभन्दा छिटो श्रमको पैसा उपलब्ध गराइदिए सरकारलाई अथवा चाहिँ उद्योगपतिलाई हामी धन्यवाद दिने थियौँ। 2049 सालसम्म नेपाल सरकारको स्वामित्वमा रहेको भ्रिकुटी कागज कारखानाको उत्पादन क्षमता 10 टन प्रति 24 घण्टा रहेको थियो। निजीकरण पश्चात भ्रिकुटी पल्प एन्ड पेपर नेपालमा परिणत हुँदा उत्पादन क्षमतामा विस्तार भई 70 टनसम्म पुगेको थियो। कुनै किसिमको रकम पाएका छैनौँ। मजदुरहरू करिब 330 जना मजदुरहरू पीडित भएका छन्। यसबाट चाहिँ छिटो निकास सरकारबाट अथवा उद्योगपतिबाट चाहिँ भएमा मजदुरहरू चाहिँ लाभान्वित हुन्थे र देशको यो प्रतिष्ठा बोकेको उद्योगले निकास पाउने थियो भन्ने मलाई लागिरहेको। राम्रोसँग चलिरहेको कारखानामा पछि मजदुरको आवरणमा राजनीति गर्ने काम भयो। यो क्रम निरन्तर चलेसँगै कारखाना धराशयी भई 2069 सालमा बन्द नै भयो। यति बेला कारखाना सञ्चालकको करिब 3 अर्ब रुपैयाँ बैंक ऋण बक्यौता रहेको छ। कारखानाले मजदुरलाई दिनुपर्ने तलब सुविधा हालसम्म दिएको छैन। सो बक्यौता 28 करोड पुगिसकेको छ। मिनिमम थोरै पैसा लिने भनेको 4 लाख रुपियाँ, म्याक्सिमम भनेको 20 लाख रुपियाँसम्म मोटामोटी अन्दाज थियो। अहिले लगभग त्यसको डबल भन्दा बढी भएको छ। अब 25 करोड भन्दा माथि हामीले पैसा लिनुपर्ने छ। मुलुकमा यति बेला ठूलो मात्रामा कागज र कागजजन्य वस्तु विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। तर नेपालमा स्थापित कारखाना बन्द भएको छ। सरकारले बन्द रहेका उद्योग सञ्चालन गर्ने भनेर बजेटमा व्यवस्था गरे पनि निजीकरणको नाममा धराशयी भएको उद्योगको भविष्य के हुन्छ प्रश्न छैन। यस्ता उद्योग फेरि बिउताउन सके आयात नियन्त्रण गर्ने सरकारको लक्ष्यलाई सहयोग पुग्थ्यो कि? न्यूज 24 टेलिभिजनका लागि नवलपुरबाट नारायण सुवेदीको रिपोर्ट। कुनै समय 3200 बिन्दु नाघेको शेयर बजार सूचक नेप्से अहिले 2000 को आँकडामा छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमाथि बजारलाई कडाई गरेपछि नेप्से एकहोरो तल झरेको हो। नेप्से सूचकमा आएको यस्तो गिरावटका कारण लगानीकर्ताले बजारबाट अरबौं गुमाइसकेका छन् भने सरकारले समेत पर्याप्त राजस्व उठाउन सकेको छैन। एक रिपोर्ट। बजारमा आएको निरन्तर गिरावटका कारण 10 महिना अघि 3200 अङ्कमाथि रहेको नेप्से सूचकमा हाल 1100 भन्दा बढी अङ्कको गिरावट आइसकेको छ। बजार सकारात्मक बन्दै हालसम्मको उच्च बिन्दु बनाउँदै अघि बढिरहेको समयमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत बजारलाई कडाई गरेसँगै बजारको ओह्रालो यात्रा सुरु भएको हो। मौद्रिक नीतिले शेयर धितो कर्जामा लगाएको 4 र 12 करोड सीमाका कारण यस्तो अवस्था आएको हो। त्यसमाथि गत वर्षको भदौ महिनादेखि सुरु भएको तरलता अभावको समस्या हालसम्म कायम रहँदा यसको असर सूचकमा पनि परेको हो। बजार निरन्तर ओह्रालो लागेसँगै लगानीकर्ताले बारम्बार सरकारी निकायको ढोका ढकढक्याएका छन्। लगानीकर्ताहरूले पटक पटक आन्दोलनदेखि 4 र 12 करोडको व्यवस्थालाई संशोधन गर्न बारम्बार अर्थमन्त्री तथा राष्ट्र ब्याङ्कसँग माग समेत गरेका छन्। लामो प्रयासपछि बल्ल सरकारले धितोपत्र बजारको समस्याको बारेमा सुझाव दिन 4 सदस्यीय कमिटी गठन गरेको छ, जसले बजारको अध्ययन गरेर मन्त्रालयमा प्रतिवेदन पेश गर्नेछ। हरेक नियमनकारी संस्थाहरू जवाबदेही पनि हुनु पर्यो। आफ्नो क्षेत्रको जवाबदेही नहुने र स्वायत्तता मात्रै हुने कुरा मिल्दैन। जवाबदेहिता सहितको स्वायत्तताको पक्षमा अर्थ मन्त्रालय छ। म जति पनि नेपाल सरकार अन्तर्गतका धितोपत्र लगायत अन्य वित्तीय क्षेत्रका नियमनकारी संस्थाहरू छन्, सबैलाई जवाबदेहिता सहितको स्वायत्तताको उपभोग गर्न हार्दिक अपिल गर्न चाहन्छु। यता धितोपत्र बोर्डले पनि बजारप्रति चासो राख्न थालेको छ। ब्याङ्कहरूले शेयर धितोमा कडाई गरेर बजार घटेको विश्लेषण भइरहेका बेला बोर्डका अध्यक्ष रमेश हमालले शेयर धितो कर्जामा गरेको कडाईलाई सहजीकरण गर्न बोर्डले भूमिका खेल्ने आश्वासन दिएका छन्। शेयर बजारमा देखिएका अधिकांश समस्याहरूको समाधान गर्न शेयर बजारसँग सम्बन्धित निकायहरू एकजुट हुन आवश्यक रहेको समेत उनको धारणा छ।
बजार विकास तथा सन्तुलनका लागि मध्यमकालीन अवधिमा बोर्डको स्वायत्तता, विशेषतः भौतिक व्यवस्था, जनशक्ति र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। लगानीकर्ताको हित संरक्षणका लागि बजारको चुस्त दुरुस्त नियमन गर्न अटोमेटेड सर्भिलियन्स सिस्टम विकास गरी उपयुक्त जनशक्तिको व्यवस्था पनि गरिनेछ। यता विश्लेषकहरूले भने बजार घट्नुमा नियामक निकायकै कमजोरी भएको बताउँदै आएका छन्। अर्थमन्त्री शर्मा र शेयर बजारको नियामक निकाय बोर्डको धारणा सार्वजनिक हुँदै गर्दा लगानीकर्ता पनि उत्साहित देखिएका छन्। तर अझै पनि तरलता अभावको समस्या बाँकी रहेकोले यी पहल सार्थक हुने हो कि होइन भन्ने अन्यल कायमै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्ने तयारी गरेसँगै अन्य दलहरूमा समेत यसको प्रभाव परेको छ। मन्त्री फेर्ने निर्णयले विशेष गरी जसपामा बढी तरङ्ग आएको हो। यो विषय चर्किँदै जाँदा जसपामा नेतृत्वप्रतिको असन्तुष्टि सतहमै देखा पर्यो। विगतमा पनि यस्ता विवाद हुने गरे पनि अहिलेको विवादले पार्टीलाई फुट उन्मुख नै बनाउन सक्ने अवस्था ल्याएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टीमा नेतृत्वको कार्यशैलीमा असन्तुष्टि देखिने गरेको छ। धेरै दलहरूबीच एकता भई निर्माण भएको जसपामा यस खाले असन्तुष्टि देखिनुलाई खासै अस्वाभाविक नमानिएला। तर पछिल्लो समय बहसमा आएको मन्त्री नियुक्तिको विषयले भने पार्टीमा फुट ल्याउने सम्मको अवस्था देखिन्छ। आफ्नो शैलीमा यदि चलायो भने त अवश्य नै चाहिँ आउने दिन चाहिँ दुर्घटना हुन्छ र यो दुर्घटना नहोस् भन्ने यो मेरो मान्यता छ। किनभने कि धेरै चाहिँ तपस्या र लगानी गरेर हामीले चाहिँ जसपा पार्टी बनाएका छौं। अहिले जसपामा उपेन्द्र यादव निकट बाहेक नेताहरू असन्तुष्टिका कारण समूहगत छलफलमा जुटेका छन्। आधिकारिक धारणा प्रष्ट नआए पनि नेतृत्वको मनोमानी विरुद्ध कडा कदम चाल्ने असन्तुष्ट समूहले चेतावनी नै दिएका छन्। एकता एकीकरण भयो भने त्यसले फाइदा नै गर्छ। यसमा कुनै दुई मतै होइन र नेपाली जनताको खास गरी मधेसमा बसोबास गर्ने जनताको चाहना पनि त्यही हो। तर दुर्भाग्य के हो भने जनताको चाहना हुँदाहुँदै पनि नेतृत्वको व्यवस्थापन भनौँ या नेतृत्वको एक प्रकारको स्वार्थको टकरावले तपाईको त्यो सम्भव भइरहेको स्थिति छैन। हामीले जसपा निर्माण गर्यो तर दुर्भाग्यवश त्यो 1 वर्ष पनि नबित्दै हामी विभाजनमा जानु पर्यो। जसले पार्टीको विधि विधान मान्दैन, पार्टीलाई सिस्टमको तरफ चाहिँ लाग्दैन, उसले सक्दैन भने त ऊ त्यस्तो मान्छेले त भन्नु पर्यो नि कि म सक्दैन, तपाईहरू चाहिँ अर्को विकल्प खोज्नुहोस्। अब यसैमा चाहिँ संस्थाको नेतृत्व लिएर बस्ने र आफ्नो घरको कि यो मेरो मात्र घर हो, मेरो पकेटमा मात्र यो पार्टी रहन्छ, आफ्नो शैलीमा यदि चलायो भने त अवश्य नै चाहिँ आउने दिन चाहिँ दुर्घटना हुन्छ। जसपाभित्र अहिले सतहमा देखिने गरी 3वटा समूह देखिएका छन्, जसमा अध्यक्ष उपेन्द्र यादवको संस्थापन पक्ष, पूर्व राजपा समूह र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति समूह रहेका छन्। यस्तो अवस्थामा आलो पालो मन्त्री पदको मौखिक सम्झौता अनुसार अध्यक्ष यादव चल्न नमानेको असन्तुष्ट पक्षको आरोप छ। यस्तै आफू अनुकूल स्थानीय तहमा उम्मेद्वार छानेको र पार्टीभित्र शक्तिको प्रयोग एकलौटी गरिएको गुनासो समेत गुन्जिरहेको छ। विगतमा पनि यो दल पटक पटक फुटको चरणबाट गुज्रिएकाले अहिलेको विवादका कारण फेरि फुटको दिशामा जाने जोखिम रहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। खेतीको सिजनमा मलको अभाव झेल्नुपर्ने किसानहरूको नियति जस्तै बनेको छ। सरकारले ग्लोबल र G2G टेन्डर मार्फत मल ल्याउने प्रक्रियामा ढिलाइ गर्दा अहिले पनि मलको अभाव देखिएको छ। मल अभावकै कारण उत्पादन घटे भन्दै लुम्बिनीका किसानको चिन्ता बढेको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा वार्षिक युरिया 1 लाख, डीएपी 70,000 र पोटास 10,000 मेट्रिक टन आवश्यक पर्छ। तर माग अनुसारको आयात हुन नसक्दा अहिले मलको अभाव देखिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित गण्डकी प्रदेशको नवलपुर र स्याङ्जा जिल्लामा भैरवा स्थित कृषि सामग्री कम्पनी लिमिटेडले मल उपलब्ध गराउँदै आएको छ। कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि हालसम्म युरिया 24,007 मेट्रिक टन र डीएपी मल 16,074 मेट्रिक टन आयात गरेको छ। युरिया माघ महिनामै सकियो र त्यसै त आयात नै भएको छैन। धान र मकैको सिजनका लागि चैत महिनामा डीएपी 7,000 र पोटास 2,500 मेट्रिक टन आएको थियो। अहिले कम्पनीको गोदाममा करिब 1,500 मेट्रिक टन डीएपी मौजदात छ। मौजदात रहेको मल सरकारले घोषणा गरेको पकेट क्षेत्रका लागि हो। यो वर्ष आयात गरिएको डीएपी, युरिया र पोटास कृषकको मागभन्दा निकै कम हो, जसले गर्दा किसान मल पाउनबाट वञ्चित भएका छन्। कोटा प्रणाली अनुसार सम्बन्धित ठाउँमा, सम्बन्धित पालिकामा, सम्बन्धित सहकारीलाई दिने काम जारी छ। हामी दिइराखेका छौँ र हामीसँग यहाँ भएसम्म चाहिँ हामीले चाहिँ यहाँ राखेका छैनौँ र सम्बन्धित ठाउँमा परिचालन गर्ने कुराहरू, बिक्री वितरण गर्ने कुराहरू काम निरन्तर भइरहेको अवस्था छ। खेतीको सिजन सुरु भएसँगै मल लिने किसानको लर्को लागेको छ। तर मल नभएका कारण उनीहरू सधैँ अमिलो मन बनाएर रित्तै फर्किन बाध्य छन्। पटक पटक कम्पनीको कार्यालय धाउँदा समेत मल नपाएका किसान यो वर्ष उत्पादनमा ह्रास आउने चिन्तामा छन्। समस्या भइरहेको छ एकदमै। अब आउँदा दिनमा आउँछ भन्ने मात्रै सुनिएको छ, पर्याप्त रूपमा पाइएको छैन। मल पाइँदैन सर, आज पनि के छ युरिया मल पनि पाइँदैन, डिपी मल पाइन्छ। अब यस्तो भएपछि खेती पनि क्याएर उब्जा हुन्छ, जनतालाई चाहिँ गोता दुःख भयो सर। अहिले खुल्नुपर्ने अरू हाँसीदेखि गर्नेहरू हाम्रो चाहिँ दिनको चाहिँ 800-900 भाडा छ अनि बहुत गाह्रो छ। फसल उगाउने बेलामा मल नपाउने हो। कसरी कृषि प्रधान देश हो यो? मल अभावको समस्या नयाँ होइन, तर सरकारले हरेक वर्ष नयाँ नयाँ बहाना बनाउँछ। यस वर्ष सरकारले कोरोना महामारी, मलको मूल्यवृद्धि, ठेकेदारको ढिलासुस्ती, युक्रेन र रसिया बीचको युद्धका कारण मल समयमै नआएको बहाना बनाउँछ। समयमा मल नपाउँदा सीमा क्षेत्रका किसानले भारतीय बजारबाट चोरी पैठारी गरी कम पोषक तत्व भएको मल ल्याएर प्रयोग गरिरहेका छन्। यसले उत्पादन र माटोको उर्वरा शक्तिमा ह्रास ल्याइरहेको कृषिविज्ञ बताउँछन्। यसले कृषिजन्य उत्पादन बढाउने सरकारको नीति कागजमै सीमित हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। मनसुन सुरु भएसँगै कोशी नदी आसपासको क्षेत्र कटानको जोखिम बढेको छ। विगतका वर्षहरूको अनुभवका कारण यस वर्ष कटानबाट हुने क्षति कम गर्न काम सुरु भइसकेको छ। यस वर्ष जेठको सुरुवातबाटै वर्षा भएको र नदीले कटान सुरु गरेकाले बाँध बाँध्ने लगायतका काम गर्दै कटान रोक्ने प्रयास भएको हो। एक रिपोर्ट। यो हो कोशी टप्पु वन्यजन्तु आरक्षभित्रको 23.52 नम्बरको स्पर नजिकको भाग। यस क्षेत्रमा जेठको सुरुवातदेखि नै भइरहेको लगातारको वर्षाले कटान गरिरहेको छ। अघिल्लो वर्षभन्दा केही मिटर पूर्वतर्फ बगेको कोशीले अहिलेसम्म 120 मिटर बढी जमिन कटान गरिसकेको छ। कटान हुने क्रम तीव्र हुँदा यति बेला भारतीय पक्षले प्रकोपाइन राख्ने र बाँध बाँध्ने कामलाई तीव्रता दिएको छ। यति बेला कोशीको बहाव केही बढेको भए पनि असार र साउनमा आउन सक्ने बाढीको जोखिम कम गर्ने गरी काम भएको हो। भारतीय पक्षले जेठ यता 24 घण्टा बाढीको स्याटेलाइट तस्बिरहरूको अध्ययन गरिरहेको जनाएको छ। कोशी नदीको स्वभाव परिवर्तन हुने भएकाले यसबारे अध्ययनलाई प्राथमिकतामा राखिएको हो। भारतीय पक्षले अबको 4 महिनासम्म 24 घण्टा बाँधको सुरक्षाको लागि काम गर्नुपर्ने भएकाले कोशी टप्पु वन्यजन्तु आरक्ष र सेनासँग समन्वयको लागि पहल गरेको छ। ऐसा है कि ड्यूरिंग द फ्लड पीरियड ऑल द डे एंड नाइट वी डू पेट्रोल्स इन बैचेस एंड वी कीप वॉच. We also deploy the local persons to watch the embankments and to give us information at the earliest so that we can reach and move and we can protect the embankment and our flood protection structure. जेठ मसान्तदेखि असोज मसान्तसम्म भारतीय पक्षका इन्जिनियर र कामदारहरू सक्रिय भएर कोशी नदीमा आउने बाढी नियन्त्रणमा खटिने सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। कोशी क्षेत्रमा पर्ने स्थानीय तह सरकारसँग पनि समन्वय गरेर भइपरि आउने विपदसँग जुझ्ने कार्यको पहल थालिएको उनको भनाइ छ। अहिलेसम्मको समग्र हाम्रो तयारी र निर्णयहरूको अवस्था हेर्दाखेरि हामी विपद व्यवस्थापनको लागि तयारी अवस्थामा रहेको छ र विकास निर्माणसँग सम्बन्धित कार्यालयहरूले यो उद्धार तथा राहतको लागि र तत्काल प्रतिकारीको लागि आवश्यक मात्रामा बोरा र तारजालीहरू
खरिद गरेर स्टक राख्ने भन्ने पनि निर्णय भएको छ र उहाँले सोही बमोजिम कार्य सम्पादन गर्नुहुनेछ। वर्षाको समयमा नेपालको पूर्व भागमा अत्याधिक पानी पर्ने जल तथा पूर्वानुमान महाशाखाको अनुमान छ। सोही कारण भारत बिहार राज्यको पटनामा रहेको गंगा फल्ट कन्ट्रोल कमिसनको टोली कोशी अध्ययन र निरीक्षणको लागि नेपाल आएको हो। कोशीमा बाढीको समयमा पानीको बहाव बढ्दा भारतीय क्षेत्रमा समेत असर हुने भएकाले भारतीय पक्ष बर्खाको समयमा सक्रिय हुने गर्दछ। कोशी ब्यारेजको कुल भारवहन क्षमता 9 लाख क्युसेक छ। सन् 2000 देखि अहिलेसम्म 4 लाख क्युसेक भन्दा माथि पानी नबढेको कोशी ब्यारेज कन्ट्रोल रुमको रेकर्डमा छ। न्युज 24 टेलिभिजनको लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सरकारको कर नीतिका कारण जीआई वायर, घिउ, तेल र सेनिटरी प्याड उद्योगहरू बन्द हुने अवस्था आएको भन्दै मजदुरहरूले अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। सरकारले हालै ल्याएको बजेटमा व्यवस्था गरेको भन्सार, अन्तशुल्क र अन्य करका कारण केही सीमित उद्योगलाई संरक्षण गरेको र करिब 200 उद्योगहरू बन्द हुने अवस्थामा पुगेको भन्दै उद्योगी र मजदुरहरू मिलेर आन्दोलन थालेका छन्। मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघ प्रदेश 1 समिति र विभिन्न मजदुर संघ संगठनहरूको संयुक्त विरोध प्रदर्शन क्रममा उद्योगी र मजदुरहरूले मोरङको बुढीगंगा गाउँपालिकाको कोशी राजमार्गमा विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनका क्रममा उद्योगी र मजदुरले कर नीतिलाई पुनरावलोकन गर्न माग गरेका थिए। सो विरोध प्रदर्शनमा बोल्दै उद्योगीहरूले सरकारको कर नीतिका कारण उद्योग बन्द गर्न बाध्य हुने स्थिति आएकोले अन्य क्षेत्रमा रोजगारी खोज्न आग्रह गरेका थिए। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले सुपारी, केरौ, मरिच र छोकडा आयात खुला गरेको छ। बिहिबार बैंकले सूचना जारी गरी यी वस्तुहरूको आयातमा लाग्दै आएको 100% एलसी मार्जिनको व्यवस्था कायम राखेको जनाएको हो। अन्य औद्योगिक कच्चा वस्तु आयातमा भने एलसी मार्जिन आवश्यक नभएको बताइएको छ। एकीकृत परिपत्र 2078 को बिउ बिजन ऐनले नेपालमा सूचीकृत एवं दर्ता भएका बिउ बिजनको मात्र बिक्री वितरण गर्न पाइने व्यवस्था छ। उक्त ऐनमा सूचीकृत भएका बालीहरूको बिउ तथा बिरुवाहरू मात्र आयात गर्नु पर्नेछ। निकासी पैठारी ऐन अन्तर्गत नेपाल सरकारले समय समयमा निकासी पैठारी गर्न पूर्ण वा परिमाणात्मक बन्देज लगाएका वस्तुहरू सोही बमोजिम हुनेछ। सोही बमोजिम भन्सारले केरौको पैठारीमा लगाएको पूर्ण बन्देजलाई हटाई 80,000 मेट्रिक टन परिमाण ननाक्ने गरी आयात गर्न पाउने व्यवस्था गरेको हो। सुपारीको पैठारीमा 25,000, छोकडामा 5,000 र मरिचमा 15,000 मेट्रिक टन ननाक्ने गरी आयात गर्न पाउने व्यवस्था गरेको छ। सोही अधीनमा रही विदेशी मुद्राको सट्टै सुविधा प्रदान गर्न सकिनेछ। उद्योग विभागको सिफारिसमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुमतिमा सम्बन्धित उद्योगले नै आयात गर्न सक्नेछन्। यी बाहेकका कच्चा वस्तुहरूको हकमा मार्जिन र शर्तहरू सम्बन्धी व्यवस्था लागू नहुने उल्लेख छ। राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चिति जोगाउन 100% मार्जिनको व्यवस्था गरेको थियो। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। विजय युथ क्लब हेटौडामा जारी चौथो स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा भएको प्रतियोगिताको तेस्रो क्वार्टर फाइनल खेलमा विजय युथले नव जनजागृति क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। विजय युथलाई सहज जित दिलाउनका लागि अमीर श्रेष्ठ, सञ्जोग राई र सुनिल घरानले 1-1 गोल गरे। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा विजय युथले 3 गोल गर्यो। खेलको 54औं मिनेटमा अमीर श्रेष्ठले गोल गर्दै विजय युथलाई 1-0 को अग्रता दिलाए।
खेलको 64औं मिनेटमा सञ्जोग राईले गोल गर्दै विजय युथले अग्रता दोब्बर बनाए। खेलको निर्धारित 90 मिनेटको समय सकिएपछि अतिरिक्त 4 मिनेट समय थप गरिएको थियो। अतिरिक्त समयमा सुनिल घलानले गोल गर्दै टोलीलाई 3-0 को शानदार जित दिलाए। यसअघिको खेलमा नव जनजागृतिले बागमती युवा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै विजय युथसँग भेट पक्का गरेको थियो। घरेलु टोली विजय युथले भने सिधै क्वार्टर फाइनलमा स्थान पाएको थियो। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सीमा सुरक्षाको जिम्मेवारी बारे नेपाल प्रहरी र सशस्त्र प्रहरीको मनमुटाव, क्षेत्राधिकार प्रश्न नहुँदा दुई निकायबीच समन्वय कठिनाई, समस्या समाधान गर्न विज्ञको सुझाव। संघ र प्रदेशको निर्वाचन अघि नै पार्टीको कमजोरी सच्चिनुपर्ने आवाज एमालेमा बलियो बन्दै स्थानीय निर्वाचनको नतिजाबाट पाठ नसिके अवस्था झनै खस्किने विश्लेषण। आज पनि छुट्टा छुट्टै प्रतिस्पर्धा गर्ने हो भने कसैले नेकपा एमालेलाई सक्छ र? निरन्तर ओह्रालो लागेको शेयर बजार सुधार्न सरकारवाला निकायको चासो, तरलता अभाव नहटेसम्म बजारले लय समात्न नसक्ने निष्कर्ष। जवाबदेहिता सहितको स्वायत्तताको उपभोग गर्न हार्दिक अपिल गर्छु। राष्ट्र बैंकद्वारा आयातमा गरिएको कडाईमा पुनरावलोकन, 100% मार्जिनमा सुपारी, मरिच र छोगडा आयात गर्न सकिने, औद्योगिक कच्चा वस्तुको आयात भने खुकुलो। र युरोपियन युनियनले सन् 2035 पछि कार्बन उत्सर्जन गर्ने सडक सवारीमा पूर्ण प्रतिबन्ध लगाउने निर्णयले विद्युतीय सवारीको प्रयोग र उत्पादनलाई बढावा दिने विश्वास। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौं। नमस्ते।